आजको यस समारोहका लाई उद्घाटन गर्नुका लागि ती प्रदान गर्नुका लागि यस समारोहका सभापति त गर्नुहुने फटाङ्सिया समाज बेलायतको अध्यक्ष साथसाथै आजको यस समारोहका प्रमुख अतिथि श्री रोशन खनालज्यूलाई म यस अगाडि आएर ती प्रदान गर्नुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँलाई साथ दिनुहुने उपाध्यक्ष भाग्यवती राईज्यू र उहाँको टिमलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु हजुर यहाँहरूलाई म एकचोटि सबैजनालाई माथि उठिदिनुहुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद यहाँलाई यहाँहरू माथि नै उभि नै रहनु हुन म रिक्वेस्ट गर्न चाहन्छु अघि पनि मैले भने भन्दै आएको छु आजको स्याड मोमेन्ट हाम्रो यस संस्थाको सल्लाहकार अनि साथसाथै हामी सम्पूर्ण नेपालीहरू जति पनि बेलायतमा छौँ बेलायतमा हामी नेपाली हुँ भनेर चिनाउने र हामीलाई हामी कुनै ठाउँबाट पनि हाम्रो शिर तल झार्न नदिनुको लागि मुख्य भूमिका खेल्नुहुने हाम्रो यस संस्थाको सल्लाहकारज्यूलाई हामी आजको यस स्टेजमा हामी उहाँलाई समावेश गर्न सकेनौँ र उहाँको दिवङ्गत आत्माको लागि चिर शान्तिको पनि कामना गर्न चाहन्छु अनि यही सिलसिलामा म यहाँलाई दुई मिनट मौन धारणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु टाइम स्टार्ट नाउ धन्यवाद यहाँहरूलाई हजुर फेरि पनि म यहाँलाई म जति पनि प्रमुख अतिथिज्यू हुनुहुन्छ विशेष अतिथिज्यू अनि अतिथिज्यूहरूलाई म यही स्टेजमा निम्ताउन चाहे धुन बज्नुभन्दा अगाडि हजुरहरू यहाँसम्म कष्ट गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु आजको हाम्रो पाहुनाहरू हाम्रो प्रमुख अतिथिज्यू अतिथिज्यूहरू साथसाथै हाम्रो कलाकारज्यूहरू पनि यो स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सबै कलाकारज्यूहरू कलाकार नानीहरू यो स्टेजमा आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु साथसाथै यही मौकामा हाम्रो क्यामेरा फोटोग्राफरहरू ज्यूहरू हुन्छ उहाँलाई पनि राम्रा राम्रा फोटोहरू म जति ह्यान्डसम छु त्योभन्दा धेरै गुणा राम्रो निकालिदिनु हो भने म हार्दिक अनुरोध गर्न चाहन्छु हजुरको राम्रो नआए पो म राम्रो देखिन्छु त हाम्रो कलाकारज्यूहरू यस चिजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु
कार्यकालमा पाँचौं कार्यसमितिको अध्यक्ष श्री डाक्टर प्रमोद कोइजु हुनुहुन्छ यहाँलाई छोटो जानकारीको लागि साथसाथै खोटाङ सिया समाज बेलायतले खोटाङवासी बेलायतमा रहनुहुने खोटाङवासी दाजुभाइ दिदीबहिनीको निमित्त मात्र नभएर नेपालमा ठुला ठुला एम्बुलेन्स प्रोजेक्ट जस्तै भूकम्प आउँदा भूकम्पको राहतहरू साथसाथै कोभिड 19 ले तहस नहस बनाएको बेला थुप्रै आर्थिक र भौतिक सहयोग गरेर नेपालमा रहनुहुने खोटाङवासीहरू र गोइर खोटाङवासीहरूलाई साथ सहयोग दिँदै आएको पनि म यहाँलाई जानकारी दिन चाहन्छु यति भन्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन यहाँको फेरि पनि अनुमति लिन चाहन्छु र आजको यस समारोहमा स्वागत मन्तव्य दिन नको लागि यस संस्थाको उपाध्यक्ष श्री बसन्त गुरुङज्यूलाई यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु उपाध्यक्ष श्री बसन्त गुरुङज्यू अहिले आउनु हुँदैछ यस संस्थाको उपाध्यक्ष श्री बसन्त गुरुङज्यू उहाँले स्वागत मन्तव्यको लागि यस स्टेजमा म हार्दिक आमन्त्रण गर्न चाहन्छु धन्यवाद महाशयज्यू श्रुति यही मिठो सोताङको हाम्रो नि हजुर सुरुवाको दाजुभाइ भान्जा भान्जी नानीहरू सबै समयमा जति पनि यहाँ पाल्नु भएको छ अनि अहिले कोही आउँदै हुनुहुन्छ उहाँलाई सबैलाई नमस्कार है हजुर हो दिदी निश्चल तपाईँहरूले समय अलिकति थोरै हुन्छ गर्दाखेरि आज चाहिँ एकदम समय हाम्रो धेरै छ भर्खर तिन बजे बज्दैछ अझै समय धेरै छ हजुरहरू सबैले चाहिँ आजको दिनमा एकदम रमाइलो गर्नुहोला हजुरहरू आइदिनु भयो भोला कसरी गर्नुहोला तपाईँहरू सबै सबैलाई चाहिँ स्वागत हामी खोटाङ गुरुङ सरी खोटाङ सेवा समाज तपाईँहरूलाई चाहिँ एकदम स्वागत गर्दछौँ भन्दै मेरो यति दुई शब्द यी अन्त गरेँ तपाईँहरूको सबैको लागि धन्यवाद जय खोटाङ सेवा समाज बेलायत नानीको अब हाम्रो यहाँहरू सबैलाई केही बोर लागे जस्तो छ खोतै छटपटै हुनुभयो जस्तो छ हाम्रो अनि बसाइ पनि जो जसलाई ट्राफिक लागेन उहाँहरूको बसाइ निकै लामो भइसकेको छ भन्ने मलाई लागेको छ त्यही भएको भएर यहाँलाई थोरै यहाँहरूको जुन अहिले बसाइमा केही मिठास्ता ल्याउनको लागि हामीसँग आउनुहुँदैछ नानी भान्जी निश्चलता राई उहाँले म नेपालकी छोरी हुँ भनेर गीतमा यहाँहरूलाई थोरै मनोरञ्जन दिनुहुनेछ यसको लागि यहाँहरूलाई फेरि पनि जोरजोर तालीले स्वागत गरिदिनु हुनको लागि निश्चलता राईलाई म यहाँ यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु फेरि पनि जोरजोर तालीले उहाँलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यहाँलाई म फेरि पनि अनुमति माग्दै आजको हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनतिर म जान चाहन्छु र आजको यस समारोहमा शुभकामना मन्तव्य दिन हुनको लागि यस संस्थाको प्रमुख सल्लाहकार मेजर रिटायर भूपजित राईज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि म यस क्षेत्रमा हार्दिक आमन्त्रण गर्न चाहन्छु थ्याङ्क यू संस्थाका महासचिव रामजङ राईज्यू खोटाङ सेवा समाजको यो पाँचौँ कार्यसमितिको दोस्रो वर्षको हाम्रो वार्षिक भेला तथा सम्मान कार्यक्रमका सभापति तथा संस्थाको अध्यक्ष डाक्टर प्रमोद कोई राईज्यू त्यस्तै आजको हाम्रो प्रमुख अतिथि डिप्युटी चिफ अफ मिसन लुसन खनालज्यू सम्पूर्ण आमन्त्रित हाम्रा अतिथिज्यूहरू हाम्रो छिमेकी जिल्लाबाट आउनुभएका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू सम्पूर्ण सल्लाहकारज्यूहरू
नेपाल बड़ा पालन भएका हाम्रा कलाकार ज्यूहरू साथसाथै हाम्रो लोकल अथवा स्थानीय कलाकार ज्यूहरू सम्पूर्ण हाम्रो प्याटर्न मानार्थ सदस्य ज्यूहरू विशिष्ट सदस्य ज्यूहरू आजीवन सदस्य ज्यूहरू तथा आजको यो माहौलमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो खोटाङ्गे दाजुभाइ तथा दिदीबहिनीहरू र गैर खोटाङ्गे दाजुभाइ तथा दिदीबहिनीहरू म संस्थाको प्रमुख सल्लाहकार मेजर रिटायर भूपजित राई निवर्तमान अध्यक्ष यहाँलाई म नमस्ते र नमन सेवा भन्न चाहन्छु र अहिले यो शुभकामना मन्तव्य दिने क्रममा म यहाँहरूको समक्ष अलिक अगाडि आएको छु कारण मेरो अर्को पारिवारिक शुभ कार्य अथवा शुभ विवाह पर आसपोर्टमा भइरहेको हुनाले म अलिकति अगावै यो शुभकामना मन्तव्य दिएर म यहाँबाट प्रस्थान हुनेछु यहाँहरूलाई अलिकति अवगत भइ पनि सक्यो अघि महासचिवज्यूले अलिकति कुराहरू भनि पनि सक्नुभएको छ खोटाङ सेवा समाज बेलायतले यसको स्थापना कालबाटै विशेष गरी युकेवासी खोटाङ्गेहरू र अझ बढी नेपालमा रहेका हाम्रा खोटाङवासी अथवा जिल्लावासीहरूलाई यो संस्थाले धेरै सहयोग धेरै राहतको कुरोहरू प्रोजेक्टहरू लगिरहेको यहाँलाई म अवगत गराउन चाहन्छु र अघि भने जस्तै सम्बन्ध ठुलो हाम्रो प्रोजेक्ट 2016 सालमा हामीले जिल्लालाई 7 एम्बुलेन्सहरू र एउटा रङ्गिन अल्ट्रा साउन्ड मेसिन हामीले दिएका थियौँ र त्यो झन्डै 1,35,00,000 प्रोजेक्ट थियो र त्यो एकदमै हाम्रो संस्थाको एउटा मुख्य रिमार्केबल एउटा प्रोजेक्ट भएको थियो र त्यसमा हामी सम्मानित हुने अथवा भाग लिने प्रायः सबै हामी संस्थाको कार्य समिति अनि त्यो बेलाका सबै व्यक्तित्वहरू हामी यहाँ छौँ र म यो अहिले संस्थालाई के शुभकामना दिन चाहन्छु भनेदेखि अब यो कार्य समितिको अब रहेको झन्डै 1 उहाँहरूको कारोबार रहेको छ र अहिलेसम्म यो कार्य समितिले एकदमै राम्रो काम गर्दै आएको छ यहाँहरूलाई म के जानकारी दिउँ भनेदेखि जब यो कार्य समितिले आफ्नो कार्यकाल सुरु गर्यो त्यो सुरु हुने बित्तिकै COVID-19 जस्तो एकदमै अप्ठ्यारो स्थिति भएको बेला कार्य समितिले छिटो इनिसिएटिभ ल्याएर जिल्लालाई एकदमै ठुलो राहत दिएको थियो जसमा कार्य समितिले कोभिड सम्बन्धी सामग्री जबकि देशमा मुभमेन्ट अथवा त्यहाँ यातायातको निम्ति पनि गाह्रो परिरहेको बेला प्रत्येक गाउँपालिकामा गएर त्यो राहतको सामग्रीहरू त्यो वितरण गरेको थियो जुन चाहिँ एउटा एकदमै महत्त्वपूर्ण अथवा रिमार्केबल प्रोजेक्ट भन्न चाहन्छु त्यस्तै गएर हालसालै भएको पालिका स्तरको जुन चाहिँ सांस्कृतिक अथवा गायन अथवा नृत्यको एउटा ठुलो कार्यक्रम भएको थियो त्यसमा खोटाङ कलाकार सङ्घ नेपाल र यहाँको खोटाङ सेवा समाज युकेको सहकार्यमा त्यो कार्यक्रम पनि झन्नै अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सम्पन्न भएको त्यो पनि म जानकारी दिन चाहन्छु सायद हामी सबैलाई थाहा छ त्यो सबै सोसियल मिडिया अथवा न्युजहरूमा आइसकेको छ र अब मुख्यतया संस्थाले आउने वर्ष 3 मुख्य प्रोजेक्ट अथवा कामहरू कार्यहरू जिल्लाको लागि लगेर जाँदैछ त्यो भनेको स्वास्थ्य शिविर 2024 युथ भिजिट 2024 र नागरिक सम्मान तथा पुरस्कार वितरण कार्यक्रम 2024 यो 3 मुख्य प्रोजेक्टहरू अथवा कार्यहरू अथवा कार्यक्रमहरू लिएर जाँदैछ र यो कार्यक्रमको निम्ति म संस्थाको अध्यक्ष तथा सम्पूर्ण कार्य समितिलाई यो कार्यहरू एकदमै सफलताको लागि म उहाँलाई शुभकामना दिनेछु र म के भन्न चाहन्छु भनेदेखि यो जुन हाम्रो एम्बुलेन्सको प्रोजेक्ट लाँदाखेरि म त्यसमा अलिकति
planning preparation ra execution ma nikai gahiro tawarle ma involve bhayeko le tyo aune agami yaharko project ma त्यस्तो कुनै मलाई यहाँहरुको आवश्यकता हो भने देखिन म जहिले पनि यहाँहरुलाई मेरो आफ्नो सिप नलेज र आफ्नो समय दिन म तयार छु भनेर पनि म यहाँलाई प्रतिबद्धता जाहिर गर्न चाहन्छु र यहाँहरुको रहेको एक वर्षको कार्यकाल एकदमै सफलताको साथ बितोस् भन्दै म यहाँहरुबाट एकदमै छोटो शुभकामना सन्देश दिएर म यहाँहरु बिदा चाहन्छु र म मैले अघि भने जस्तै म यहाँबाट अब चाँडै म साइट छोड्ने छु र यहाँहरु अब अर्को जुन चाहिँ यो औपचारिक कार्यक्रम पछिको मनोरञ्जन कार्यक्रम छ त्यसमा भर्मगदुर यहाँहरुले मनोरञ्जन लिनु होला जीवन आज छ भोलि छैन अघि हामीले सुनिहालेको छौ र फेरि खोटाङ सभा समाजले अर्को वर्ष मात्रै यानि कि 365 दिनमा मात्रै यो कार्यक्रम अगाडि आउँछ गर्दाखेरि तपाईहरुले एकदमै मनोरञ्जन लिनु होला र आजको दिनलाई एकदम सम्झन योग्य रिमार्केबल बनाउनु होला भन्दै म यहाँबाट बिदा चाहन्छु जय खोटाङ सेवा समाज युके थ्यांक यू यहाँ त केही बोर पनि भएको मैले महसुस गरेको छु यिनै सिलसिलामा आज हामीसँग गोर्खा वरियर को निर्माता हुनुहुन्छ श्री मिलन चाम्ज्यू उहाँलाई उहाँले अब आउने उहाँहरुको कार्यक्रमहरु कता कता के कसरी गरिन्छ भनेर छोटो रूपमा सूचनार्थ यहाँ प्रस्तुत गर्दिनु हुनको लागि म उहाँलाई श्री मिलन चाम्स ज्यूलाई यहाँ हार्दिक आमन्त्रण गर्न चाहन्छु नमस्ते सबैजनालाई सबैजना आदरणीय व्यक्तित्वहरु हुनुहुन्छ मैले मान्नु पर्ने विशिष्ट व्यक्तित्वहरु हुनुहुन्छ मैले एकै मुष्टमा सबै जनालाई सम्बोधन गरे तपाईहरु रमाइरहनु भएको छ अब भोजन लिइराख्नु भएको छ अलिकति डिस्टर्ब गरौ सम्पूर्ण खोटाङवासी दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबै जनालाई एकदमै हार्दिक नमस्कार र आज विशेष यो कार्यक्रममा मलाई बोल्ने मौका दिनुभयो म चाहिँ खासै बोल्छुको लागि बोल्ने भनेर त्यो एक्सपेक्टेसन थिएन तर एज अ खोटाङे नभए पनि मेरो एक किसिमको एउटा खोटाङसँग साइलो छ त्यो बाहेक सबैभन्दा ठुलो त गोर्खालीको छोरो कुरै सकियो हैन चाहे त्यो खोटाङको होस् चाहे त्यो भोजपुरको होस् कुनै पनि ठाउँको होस् विशेष गरेर चलचित्र म गोर्खा वारियरको बारेमा अलिकति सानो जानकारी दिन गइरहेको छु हजुरहरुलाई तपाईहरुलाई धेरै धेरै धन्यवाद जुन नेपाली चलचित्र क्षेत्रले अथवा भनौ गोर्खालीको सिनेमा गोर्खाली गोर्खा वारियर लेस्टर स्क्वायरमा प्रीमियर भयो त्यो चाहिँ नि तपाईहरुको साथ र सहयोग माया आशीर्वाद बेगर चाहिँ नि त्यो सम्भव थिएन धेरै टाढो टाढोबाट पाल्नु भएको थियो त्यसको लागि एकदमै मनैबाट आभार प्रकट गर्न चाहन्छु र विशेष गरेर सबैभन्दा दुःखद कुरो हिजो हामीले गोर्खा वारियरमा सम्मान गरिएको व्यक्ति आदरणीय व्यक्ति तपाईहरु सबैले चिन्नुहुने आदरणीय ग्रान्ड मास्टर राष्ट्र राईलाई हामीले गुमाउन पुग्यौं त्यसको लागि एकदमै हाम्रो गोर्खा वारियर परिवार र तपाई स्वयं खोटाङे परिवार दुखित हुनुहुन्छ उहाँको आत्माको चिर शान्तिको कामना गरौं र मैले यहाँ भन्नै पर्ने कुरा चाहिँ सम्पूर्ण खोटाङवासीहरुलाई मैले भन्नै पर्ने कुरा तपाईहरु रमाइलो गरिरहनु भएको छ मलाई बोल्ने अलिकति अप्ठ्यारो भयो बोलौं कि नबोलौं भयो सानो कुरा भनौं भनेको पुरै के रे हल्ला भएको कारणले एकचोटी अलिकति यसो सानो कुरा सुनिदिनु भयो भने देखिलाई पहिलो कुरा खोटाङ भन्नुबित्तिकै चाहे त्यो नेपाली सांगीतिक क्षेत्रमा होस् चाहे त्यो नेपाली चलचित्र क्षेत्रमा खोटाङेको वर्चस्व छ तपाईहरुले प्राउड फिल गर्नुहुन्छ एकचोटी ताली ताली सम्पूर्ण खोटाङे कलाकार र जति पनि खोटाङलाई चिनाउने व्यक्तिहरु हुनुहुन्छ उहाँहरुको लागि र तपाईहरु यहाँ हुनुहुन्छ तपाईहरुको त झन् महत्त्वपूर्ण भूमिका छ खोटाङलाई आफ्नो कल्चर मार्फत खोटाङलाई चिनाउनु भएको छ फेरि ताली खोटाङे भएकोमा गर्व चाहिँ नि महसुस गर्दै ताली
सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने चलचित्र गोरखावाले सँग जोड्छु म तपाईहरुको म मान्छे भोजपुरे तर सबैभन्दा खोटाङेको बाहुले त छ गोरखावारियममा तपाईहरुले हेर्नु भएको छ छैन सिनेमा पहिलो कुरा त यो चलचित्रको मुख्य नायक नै खोटाङको रितेश चाम्स अब अपकमिंग स्टार रितेश चाम्स जति उठ्दिम त अब फिल्म हेरि सक्नु भएको छ तपाईहरुले 10 12 वटा फिल्म खेलेको जस्तो नायकले काम गरेको छ भनेर त्यसको तारीफ जताततै छ वनदी नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा इन्टरनेशनलली मिडियामा छाएको एकमात्र नेपाली चलचित्रको हिरो दोस्रो कुरा अब नेपाली चलचित्रले पनि मैले भने पटक पटक भनेको थिए कमाउँछ भनेर सबैभन्दा बढी बक्स अफिस जेनेरेट गर्ने एकमात्र नेपाली चलचित्रको हिरो रितेश चाम्स खोटाङे है छुटाउनु भएन त्यो चाहिँ अब त्यो चलचित्र त त्यतिकै बनिएन होला त्यसको लागि त करोडौं लगानी गर्नु पर्यो नेपाली चलचित्रको क्षेत्रको इतिहासमै सबैभन्दा महँगो चलचित्र तपाईले सुनिराख्नु भएको छ त्यो लगानी गर्ने मान्छे पनि खोटाङके तालिया सुमन राई सर जो बिना यो चलचित्र असम्भव एकचोटि उड्दिनुस् अनुग्रह ज्वेलर्सका संचालक सुमन राई खोटाङेले प्राउड फिल गर्नुपर्छ है तपाईहरुले अरूले नगरे पनि म चाहिँ एकदमै प्राउड फिल गर्छु सुमन राई जसले नेपाली चलचित्र गोरखा वारियरमा लगानी गरेर त्यो चलचित्रलाई सक्सेस गराउनु र प्रिमियरलाई सक्सेस गराउनु उहाँको सबैभन्दा ठुलो हात छ मैले धेरै बोलिन किनकि खोटाङको त गीतै छ नि खोटाङेको रूपै राम्रो भन्ने चाहिँ नै छ अब सबैजना सुन्दर सुन्दर व्यक्तित्वहरू आउनु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद तपाईहरुको यसरी नै कार्यक्रम सक्सेस होस् मेरो त्यति भन्नु छैन अक्टोबर 1 तारिक धेरै ठाउँमा भइराछ तर पर्टिकुलर अक्टोबर 1 तारिक म आज नेपाल फर्किनु मान्छे तपाईहरुकै लागि भनेर फेरि एक हप्ता एक्सटेन्ड गरेर 1 तारिक म पनि आउँदै छु सम्पूर्ण कलाकार अलो सुटमा भेटौँला जय खोटाङे जय भोजपुरे त्यो पनि भन्नु पर्यो नि फेरि मात्र भेटि धन्यवाद नेपाली चलचित्र नेपाल चलचित्रका निर्माता श्री मिलन चाम्सज्यूलाई उहाँले भखरै पनि सूचना प्रवाह गरिसक्नुभएको छ उहाँलाई सकेको र हामीले भ्याएसम्म उहाँलाई हामी सबैले साथ दिउँ म त्यो भन्न चाहन्छु र आजको हाम्रो यस कार्यक्रममा हाम्रो केही पाहुनाहरू आज M25 को रोड एक्सिडेन्टले गर्दाखेरि केही पाहुनाहरू छुट्नुभएको थियो त्यसको लागि म हाम्रो अध्यक्षज्यूलाई पनि यस क्षेत्रमा आमन्त्रण गर्न चाहन्छु उहाँलाई खादा लगाइदिएर सम्मान गरिदिनुको लागि साथसाथै उहाँ खादा र ब्याज माग गर्नुहुने हाम्रो उपाध्यक्ष भाग्यवती राईज्यू उहाँलाई पनि म यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु सबैभन्दा पहिले हाम्रो यस समारोहका सभापति त अध्यक्ष श्री डाक्टर प्रमोद कोइज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु निश्चलहरू म नेपालबाट आउनुहुने युवा गायक श्री निश्चल राईज्यू उहाँलाई पनि यस स्टेजमा आइदिनु हुनको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु श्री निश्चल राईज्यू श्री निश्चल राईज्यू हजुर कहाँ हुन्छ यो क्षेत्रमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यस्तै गरी गायिका जानुका राईज्यू हजुर पनि यो क्षेत्रमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु श्री जानुका राईज्यू त्यस्तै गरी टिका वाई बाज्यू हजुर पनि यो क्षेत्रमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु श्री टिका वाई बाज्यू सलाहका टिका धन राईलाई सिनेमाले खादालाई दिए नि उहाँलाई त्यस्तै गरी यस संस्थाको सल्लाहकार श्री टिकाधन राईज्यू उहाँ पनि यस स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु श्री टिकाधन राईज्यू त्यस्तै गरी गायक तथा कवि श्री आनन्द राईज्यू उहाँलाई पनि यस स्टेजमा आइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु निश्चल छैन रहेछ कता गयो युवा गायक श्री निश्चल राईज्यू उहाँलाई पनि यो स्टेजमा म हार्दिक आमन्त्रण गर्न चाहन्छु
त्यस्तै गरी आनन्द राणा सजिउ हजुर पनि यस सिटमा आइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु अर्को हजुर सल्लाहकारको खादालाई अघि पठाउनु थाके श्री निश्चल राईज्यू युवा गायक निश्चल राईज्यू हजुर आइसक्नु भएको छ भने यही सिटमा आइदिनु लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु श्री निश्चल राईज्यू निश्चल भाइ त कता बस्यो तामल अघि उ बाटो लाइसके लाग्छ छैन हजुर त्यस्तै गरी श्री गायक दिलीप तामाङ ज्यू हजुर पनि यस सिटमा आइदिनुहरुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु दिलीप तामाङ ज्यू जानकारी भयो नि हजुर हजुर यहाँ टिको आइबा हुनुहुन्न बोलाएको आउनुभएन अब हाम्रो साथीलाई टिमलाई बोलाउनु पऱ्यो उहाँलाई गर्नु उहाँलाई बोलाउने उ गरौँ सबै हजुर अहिले बोलाउने औपचारिक हजुर जाने बेला भयो अब बिचमा एक दुईवटा यो सकौँ अनि एक दुईवटा गीत गाउन लगाउँ अनि लो पठाइदिउँ बिचमा के अब ढिलो भयो त्यसै गरौँ है हजुर हजुर टिका वाइबा तामाङ त्यस्तै गरी हाम्रो नेपालबाट आउनुहुने गायक कलाकार टिका वाइबाज्यू यहाँ पनि यस क्षेत्रमा आइदिनुलाई म हार्दिक आग्रह गर्दछु श्री टिका वाइबाज्यू दिदी बस्नुहोस् न तपाईँ यतै रोजिना दिदी टिका वाइबा हाइब्रिड गर्नु पऱ्यो क्या हाइब्रिड गर्नुपऱ्यो होइन अब हामीले त गर्नु चाहेर मात्रै भएन एकछिन के गर्नु होइन त्यस्तै गरी हामी यहाँ कलाकारहरूलाई यहाँ अगाडि निम्ताउने क्रममा हामीसँग आज केही पर्फर्मेन्सहरू हाम्रो आफ्नो नेपालको भूमिलाई झस्काउने खालको जाति जातित्वलाई देखाउने खालको केही हाम्रो कार्यक्रम रहेको छ उहाँको हाम्रो कलाकारहरूलाई म यहाँ यस स्टेजमा निम्ताउन चाहन्छु र उहाँलाई खादा लगाइदिएर अध्यक्षज्यूले सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँ हुनुहुन्छ हाम्रो नेपालमा पूर्वी भाग खोटाङको भागबाट हुनुहुने साकेला डान्सको पर्फर्मेन्स गर्नको लागि टिम हुनुहुन्छ श्री मिलन राईज्यू चित्र राईज्यू शुभचन्द्र राईज्यू फगेन राईज्यू मणिकुमार राईज्यू गोपाल राईज्यू विशाल राईज्यू राजकुमार राईज्यू लचिता राईज्यू विनोता राईज्यू लेखिका राईज्यू आशा राईज्यू युनिका राईज्यू रूपा राईज्यू निश्चलता राईज्यूलाई यस स्टेजमा आइदिनुहुनलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु फेरि पनि म नाम पुकार्न चाहे उहाँहरू यस स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु श्री मिलन राईज्यू श्री चित्र राईज्यू श्री शुभचन्द्र राईज्यू श्री खगेन राईज्यू श्री मणिकुमार राईज्यू श्री गोपाल राईज्यू श्री विवश राईज्यू श्री राजकुमार राईज्यू श्री लचिता राईज्यू
बिनुवा राईज्यू लेखिका राईज्यू आशा राईज्यू युनिका राईज्यू रूपा राईज्यू निश्चलता राईज्यू अनि त्यस पछाडि चाहिँ हाम्रो ओखलढुङ्गा किरात राई ढुङ्गा किरात राई ओखलढुङ्गा राई किरात समाज युकेको चाहिँ फाउन्डर चेयरपर्सन आउनुभएको छ उहाँले चाहिँ खदाले मात्रै गरौँ न है फाउन्डर चेयरम्यान हजुर उहाँले चाहिँ मेन कार्य बोलाएको छ नि त त्यसको बसिरहनु भएको छ के गर्नु गरौँ न खदा हाल्ने के भन्नु हुन्छ हुन्छ कोरे ओखलढुङ्गा किरात राई समाज युके हजुर हुन्छ अलिक मात्रै हजुर समान मात्रै गर्नु किरात राई समाजको ऊ होइन हजुर किरात राई समाज ओखलढुङ्गा राई हजुर किरात राई समाजको हजुर संस्थापक उहाँहरू आउँदा आउँदै कलाकारहरू आउने क्रम जारी छ यहाँहरू एकछिन धोइरहे गर्नुहोला हजुर त्यस्तै गरी हामीसँग अर्को एकजना पाहुना हुनुहुन्छ उहाँ हुनुहुन्छ ओखलढुङ्गावासी ओखलढुङ्गा किरात राई समाज युकेको संस्थापक अध्यक्ष नाम के श्री ललित राईज्यू उहाँ पनि यस चिजमा आइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु श्री ललित राईज्यू ओखलढुङ्गा किरात राई समाज बेलायतको संस्थापक अध्यक्ष श्री ललित राईज्यू उहाँ पनि यस क्षेत्रमा आइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु उहाँ हाम्रो ललित राईज्यू उहाँलाई पनि सम्मान गर्दछु म यहाँहरूप्रति फेरि पनि म रिक्वेस्ट गर्न चाहेँ उहाँ हुनुहुन्छ किरात राई ओखलढुङ्गा समाज बेलायतको संस्थापक अध्यक्ष उहाँलाई यस समारोहका सभापतिज्यूले र उहाँको टिमले खादा र ब्याज लगाइदिएर सम्मान गर्नुहुँदैछ उहाँलाई जोरजोर तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद यहाँहरूलाई मैले अघि पनि भनिसकेको छु उहाँहरू हुनुहुन्छ हाम्रो कलाकारज्यूहरू उहाँहरू साकेला नाचको टिम अरू हुनुहुन्छ उहाँलाई खाडा लगाइदिएर सम्मान गरिदिनुको लागि यस संस्थाको सभापतित्व अध्यक्ष श्री डाक्टर प्रमोद कोइजूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु हजुर तयारी हुन्छ हजुर होइन उहाँलाई पनि राखिदिइहालौँ बसिरहँदाखेरि राख्दै राख्दै भने टाइम हुन्छ नि हाम्रो कलाकारहरू उहाँ साकेला नाचको कलाकारज्यूहरू हुन्छ उहाँलाई यहाँहरू सबैजनाले जोरजोर तालीले उहाँलाई फेरि पनि स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँलाई धेरै धेरै म धन्यवाद दिँदै आज हाम्रो कार्यक्रम केही मिक्स म्याच खालको गरेको छौँ किनकि हामीसँग समय धेरै नभएको र हामीसँग अघि नै पनि जस मैले मेन्सन गरिसकेको छु M25 घटेको इन्सिडेन्टले गर्दाखेरि हाम्रो आज बाटो आउने बाटोहरू ब्लक भएको थियो त्यो भएर हाम्रो आजको कार्यक्रम तोकिएको समयभन्दा ज्यादै ढिलो हुन गइरहेको छ त्यो भएको भएर हामी हाम्रो दोस्रो चरणको कार्यक्रम हरूलाई पनि यहाँ समावेश गरेको छौँ ताकि तपाईँहरूलाई पनि नैराश्यता नरहोस् भन्ने हेतुले यसमा अन्यथा नलिदिनु न पनि म यहाँहरूप्रति म हार्दिक आह्वान गर्न चाहन्छु हजुर धन्यवाद यहाँहरूलाई हाम्रो आजको
कार्यक्रम अगाडि बढाउनमा फेरि पनि अनुमति लिन चाहन्छु यसै क्रममा हाम्रो जिल्ला बासीबाट हाम्रो अन्य छिमेकी जिल्लाबाट आउनु भएको पाहुनालाई म पुकार्न चाहन्छु उहाँले छोटो रूपमा शुभकामना मन्तव्य दिनको लागि हाम्रो नेबरहुड बासी संघ सभा समाज बेलायतका अध्यक्ष श्री उत्तर सुन्दास ज्यूलाई यस स्टेजमा आएर छोटो शुभकामना मन्तव्य दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरू प्रति फेरि पनि हाम्रो छिमेकी जिल्लावासी संघ सभा समाज बेलायतका अध्यक्ष श्री उत्तर सुन्दास ज्यूलाई फेरि पनि जोरजोर तालीले यस स्टेजमा स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद महासचिव ज्यूलाई आजको खोटाङ समाज बेलायतका वर्तमान अध्यक्ष आजको प्रमुख अतिथि हाम्रो लन्डन राजदूतावास लन्डनको प्रमुख अतिथि रोशन खलाल ज्यू अनि यस संस्थाका संस्थापक ज्यू जुन हजुरले यो समय हामीलाई भेला हुने मौका अवसर दिनुभयो उहाँलाई एकदम धन्यवाद र सम्पूर्ण छिमेकी जिल्लाबाट पाल्नु हुने हाम्रा छिमेकी जिल्लाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू अनि यस समाजका सल्लाहकारज्यूहरू अनि पूर्व अधिकृत ज्यूहरू यहाँ धेरै लाभहरू मैले देखेको छु अनि समाजका एकदम अहरात्र खटिएर काम गर्नुहुने समाजका साथीहरू र नेपालबाट आउनुभएका नेपाल राष्ट्रका गहना कलाकारज्यूहरू अनि यहीँ हाम्रा स्थानीय कलाकारज्यूहरू अघि उहाँहरूले देखाइसक्नुभयो र संघ सभा समाज बेलायतलाई बोलाउनु भएकोमा यहाँ हाम्रो अध्यक्ष लगायत महासचिवज्यूलाई मुनिमुनि धन्यवाद टक्र्याउन चाहन्छु र विशेष मैले भन्नुपर्ने कुरा त्यस्तो धेरै म भूमिका नमाथिकन दुई शब्द मात्रै राख्ने प्रयास गरेको छु र अघि छोटो कुरा भन्नुपर्दाखेरि राष्ट्र राईको एकदमै दुःखको कुरा सुन्नु पर्यो ऊ चाहिँ मेरो पहिला उर्लाबारी मोरङमा बसेको हो म पनि ऊ गाउँले भाइ हो के गर्ने संसार यस्तै छ हामीले अब केही गर्न सक्ने कुरो केही छैन त्यसले गर्दाखेरि त्यो भाइको लागि पनि म एकदम दुःख आभार व्यक्त गर्दछु र यसै कुरामा चाहिँ म तपाईँहरूलाई एकदम मुरी मुरी धन्यवाद सबै सबैलाई म दिन चाहन्छु र म धेरै भूमिका नबाँधिकन म मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु धन्यवाद